नमस्कार। संसद लामो समयदेखि गतिरोध हुँदा चल्न सकिरहेको थिएन। सर्लाहीमा भएको असार 5 गतेको घटना र असार 14 गतेको विशेष दुईटा घटनालाई लिएर प्रतिपक्षी दल, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र अर्को प्रतिपक्षी दल राजपाले संसद अवरुद्ध गर्दै आएका थिए। विप्लव माओवादीका नेता कुमार पौडेलको जुन किसिमले हत्या भयो त्यो मुठभेडमा होइन भन्ने दाबी प्रमुख प्रतिपक्षी दलको र मुठभेडमा मारिएको हो भन्ने सरकारको दाबी थियो। त्यसमा छानबिन हुनुपर्छ भन्ने एउटा विषय थियो भने अर्को प्रदर्शनीका क्रममा मारिएका सरोज नारायणको हत्या हो, त्यसको पनि छानबिन हुनुपर्छ भन्ने माग थियो। यसैगरी लाल आयोगको प्रतिवेदन, सार्वजनिक संविधान संशोधन लगायतका राजपाका कुराहरू त सधैँ थिए। तर त्यो गतिरोधका बीच आजदेखि भने संसद खुलेको छ। आजको सम्भाषणमा हामी यसै विषयमा छलफल गर्ने प्रयास गर्दैछौँ। आज छलफलको लागि मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता एवं सांसद मिनेन्द्र रिजाल। मिनेनजी, स्वागत छ। हजुर, धन्यवाद। लामो समयदेखि संसद अवरुद्ध थियो, आजदेखि संसद सुचारू भएको छ भन्न त्यो अवरोध हटेको छ। त्यसमा प्रमुख प्रतिपक्षी दलको हिसाबले त्यो अवरोधमा तपाईँहरूको केही मागहरू थियो जसले गर्दा रेगुलर रोस्टम घेराउको अवस्था बनेको थियो। आज सहमति के भयो र अवरुद्ध संसद खुल्यो? यसको अलिकति घटनाक्रमलाई हेर्न आवश्यक हुन्छ र अवरोध किन थियो र किन अन्त्य भयो, त्यस पछाडि दोस्रो विषय त्यो पनि भयो। हामी जुन दिन संसदको वेलमा पुग्यौँ, वास्तवमा त्यो दिन वेलमा पुग्ने भन्ने कुनै चाहना पनि थिएन। हामीले उभिएर सभामुखलाई यो विषय अहिले अगाडि नबढाउनुहोस् भनिरहेको थियौँ। हाम्रो चाहना के थियो भन्दाखेरि संसदमा हामी उभ्या बेला उहाँले गृहमन्त्रीको जवाफ चित्त बुझेन, छानबिन गर्नुपर्छ भनेर हामीले भनिराख्दाखेरि म संसदीय समिति बनाउन सकारात्मक छु त भन्नुभयो, तर त्योभन्दा बढी उहाँले भन्न सक्नु भएन। मन्त्रीजी पनि संसदले जे भन्छ म मान्न तयार छु भन्नुभएको थियो। अब धेरै बेर अलमल भएपछि हामीलाई के लागेको थियो भन्दाखेरि कुनै पनि सभामुखले त्यो बेलामा संसदलाई एकछिन रोकेर 15 मिनट रोकौँ अनि त्यसपछि कुराकानी गरेर फर्केर आउँ भनेपछि हामी वेलमा पुग्ने थिएनौँ। उहाँले संसदको कारबाही अगाडि बढाउन थालेपछि हामीसँग वेलमा पुग्ने बाहेक बाटो भएन। पछि उहाँले संसद रोक्नु, संसद रोकेपछि हामीहरू कुराकानी गर्न गयौँ। कुराकानी गरेर फर्केर आउँदाखेरि त उहाँले अब एकछिन अगाडि म सकारात्मक छु भने सभामुखले अझ कार्यसूची अगाडि कसरी बढाउनु भने राष्ट्रिय सभाबाट आएको सन्देश विधेयक सम्बन्धमा सुनाउन थाल्नुभयो। संसदीय प्रक्रिया नै अगाडि गएपछि त फेरि हामी त्यहाँ वेलमा पुग्ने बाहेक अर्को बाटो होइन। फेरि प्रमुख प्रतिपक्ष वेलमा आउँदाखेरि संसदको कारबाही अगाडि बढ्यो। एकपटक होइन, पटक पटक हुन थाल्यो। त्यसले निकै आक्रोशित बनाएको थियो। एउटा विषय त्यो विषयलाई पनि एउटा सहज अवतरण भएको छ भन्ने लाग्छ। एक दोस्रो कुरा, सर्लाहीको घटना भन्नु ठिक भन्नुभयो कि सर्लाहीका दुईवटा घटनाहरू हुन्। दुईवटा घटनामा एउटा घटनामा हाम्रो भनाइ के रह्यो भन्दाखेरि को हो, के हो, राजनीतिक प्रतिबद्धता के हो, कुन बाटो हिँडेको छ, त्यो सेकेन्डरी कुरा भयो। प्राइमरी कुरा के हो भन्दाखेरि संविधान कानुन विपरीत गैर कानुनी हत्या गरियो। पहिले मान्छेलाई कुट्यो, हात भाँच्यो, के अरे त्यस पछाडि नियन्त्रणमा लिइसकेका मानिसलाई सिधै मारियो भन्ने आशंका छ। त्यो आशंका गृहमन्त्रीको जवाफबाट निराकरण हुन सकेन, त्यसकारण छानबिन गर्नु पर्यो भन्ने गम्भीरतापूर्वक उठाएको। त्यो सँगसँगै धेरैजनाले के पनि लेख्यो, विप्लवको कार्यकर्ताको बारेमा बोल्यो भने एउटा कुरा प्रश्न हामी सबै के हुनुपर्छ भने काङ्ग्रेस हिजो पनि पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सशस्त्र विद्रोह हुँदाखेरि त्यसलाई शान्तिपूर्ण अवतरण गराएर संसद मार्फत संसदको पुनर्स्थापना गऱ्यौँ। संसदमा पुनर्स्थापना गरेर त्यो संसदले अन्तरिम संविधान बनाएर माओवादीलाई लिएर आएर संसदको नयाँ रूप बन्यो। त्यसले अन्तरिम संविधानलाई अनुमोदन गर्यो, अगाडि बढ्यो, संविधान सभा निर्वाचन गर्यो। त्यसरी हिजो पनि हामी हिंसाको अन्त्यका लागि संसदको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने मान्यता राख्ने। आज पनि जुनसुकै गतिविधि हुन् एक्लै सरकारले गर्न सक्दैन, पुरै संसद, सिङ्गो संसद सरकारसँग उभिँदाखेरि मात्रै हिंसाको बाटो छोडेर शान्तिको बाटो आउनको लागि एउटा दबाब हुन्छ। हिजो पनि हामी सबैले मिलेर संविधान बनाएपछि संविधान सभाको निर्वाचन नै भाग नलिएका व्यक्ति आज
पछि चुनावमा भाग लिनु, यो प्रक्रियामा भाग लिनु, संविधान नबनाएको व्यक्ति संविधान बनेको संविधानमा सहभागी भएर आज गृहमन्त्री बन्नुभएको छ। नेकपाको प्रमुख सचेतक हुनुहुन्छ, अरू पनि महत्त्वपूर्ण नेताहरू हुनुहुन्छ। हिजो हामीलाई संविधान बन्छ, संविधान बनाएको देश जनताको पक्षमा संविधान बनाउँछ भन्ने विश्वास छैन भनेर संविधान बनाउने काम बहिष्कार गरेर हिँडेका दुईटा मधेस केन्द्रित दलहरू, अहिले दुईटा, पहिले त धेरैवटा थियो, ती सबै फेरि संसदमा आछन् विश्वास गरेर कि होइन संविधान संशोधनबाट ठुङ्गो लाग्छ भन्दाखेरि संसदले कुनै पनि कुरालाई एकताबद्ध रूपमा लिएपछि एउटा दबाब त शान्तिको लागि, संविधानका लागि, कानुनका लागि, कानुन राज्यका लागि सृजना हुन सक्दो रहेछ भन्ने अर्को मान्यता थियो। अनि जुन विषयमा हामीले एक्स्ट्राजुडिसियल किलिङ भयो भनेर जुन कुरा उठाएका थियौँ, त्यो कुरामा हामीले कुरा उठाउँदै एउटा नयाँ घटना विकासक्रम के हो भन्दाखेरि मानव अधिकार आयोगले यो उसमा 249 को धारा 249 को उपधारा 3 ले दिएको अधिकार, त्यो अधिकार भनेको सिधै के अरे छानबिन गर्ने, बयान लिने, खोज तलासी गर्ने, के अरे सबै काम गर्न सक्ने, दसी प्रमाण बुझ्ने, अनि त्यस पछाडि निर्णय गरेर यसो यो निर्णय भयो कार्यान्वयन गर भन्न पाउने अधिकार, सरकारलाई सिफारिस गर्ने होइन, एउटा पुलिसको कामदेखि लिएर न्यायिक रूपमा न्यायालयको समेत काम गर्न सक्ने अधिकार क्षेत्र भएको मानव अधिकार आयोग यसमा प्रवेश गर्छ। हामीले आवाज उठाएकोले एउटा राजनीतिक वातावरण पनि बन्यो, जसले गर्दाखेरि मानव अधिकार आयोग त्यहाँ अगाडि बढ्न सक्ने अवस्था हो। त्यसले गर्दाखेरि हामीले उठाएको विषय एउटा संविधानले दिएको ठाउँमा पुगेछ। हामीले छानबिन समिति बनाएर सरकारले छानबिन गरोस् भन्ने भन्दा त मानव अधिकार आयोगले गर्दा अझ स्वतन्त्र रूपमा त्यो काम गर्न सक्ने एउटा अवस्था सृजना। अर्को विषय, अर्को किलिङको बारेमा चाहिँ दुईवटा चिज, एउटा चुरेको नदीनाला, त्यस तलका नदीनालाको असाध्यै गलत किसिमले दोहन भएर त्यहाँका स्रोत साधनहरू जहाँसुकै बाढी पहिरोको समस्या बढाएको छ, चुरे अझ अनस्टेबल भएको छ, यङ के अरे हिल हो हाम्रो, त्यसबाट एउटा ठुलो खाल्डो हामी जहाँसुकै त्यो मात्रै एउटा ठाउँमा सर्लाहीमा होइन कि अरू ठाउँमा पनि यस्ता छ। अनि त्योसँगै गुन्डागर्दी के अरे खानी चलाउने, कसले लिने, कसले ठक्का पाउने, कसले के अरे ढुङ्गा वारपार गर्ने, के गर्ने भन्दा एउटा अर्को के अरे अन्डरग्राउन्ड इकोनोमी पनि तयार भएको छ। त्योसँग जोडिएर एउटा व्यक्ति त्यहाँ डुबेर मृत्यु हुन्छ, त्यसमा सरकार फर्स्ट अर्डरमा सरकारले दुनियाँ जहाँसुकै पनि यस्ता घटना भयो भने सरकार दौडेर गएर जेसुकै भयो भने मान्छेको जीवन बचाउनुपर्छ भनेर लाग्ने हुन्छ, त्यो पनि सरकारले गरेन। त्यो गरेन भने जनता आक्रोशित भयो, आक्रोशित जनता भएको जनतालाई सरकारले शान्त गर्ने सट्टा झन् गोली प्रहार गरेर अर्को मान्छेको मृत्यु भयो होइन भन्दाखेरि यी घटनाहरूबारे छानबिन होस्। यो घटनाले संसद अवरोध भयो। अहिले पनि हामीले फेरि यस्ता अवरोधहरू सृजना नहोस् भनेर बनाएको छौँ अहिलेको समिति गठन, अनि सुझाव दिने भनेर भनेको छौँ। भन्दाखेरि यस्तो यो घटना हिजोको घटना गलत थियो र त भोलि पनि यस्ता घटनाहरू नहुन् भन्ने अर्थ भयो। अर्को विषय लाल आयोगको, जो चाहिँ अझ बढी हामीभन्दा पनि राष्ट्रिय जनता पार्टीले उठाएको विषय थियो, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर भन्दाखेरि यो समिति नै 1 महिनामा काम गर्ने भनेको छ। त्यसले परोक्ष रूपमा के भन्यो भने 1 महिनाभित्र त्यो प्रतिवेदन सार्वजनिक भइसक्नु पऱ्यो नि त। मतलब यसरी राजपा र हामीले संयुक्त रूपमा उठाएका मुद्दाहरू एउटा एउटा ठाउँमा टुङ्गोमा पुगेका छन्। यसले अर्को विषय पनि जुन बाहिर धेरै चर्चामा आएको छैन सङ्घेटेको छ। भोलि संसद अवरोध हुन सक्ने अवस्था केमा छ त भन्दाखेरि विधेयकहरू छन्, मिडिया काउन्सिलको विधेयक होला, त्यस पछाडि सूचना प्रविधि सम्बन्धी विधेयक, त्यसपछि सेनाको परिचालनको विधेयक, राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको विधेयक, भू उपयोगको विधेयक, राजस्व छुवावट सम्बन्धी विधेयक, थुप्रो कतिपय विधेयक या त समितिमा पुगेका छन् या त एउटा सदनबाट अर्को सदनमा पुग्ने बाटोमा छन्, क्या दर्ता भएर विचार गरिएछ नपुगे अवस्था। ती विधेयकहरू आउँदाखेरि जबरजस्ती गऱ्यो भने हामी के अरे हामी यसलाई रोक्छौँ भनेर छ। फेरि तल वेलमा पुग्नुपर्ने स्थिति आउन सकिन्छ। त्यसैले भोलि पनि संसदको गतिरोध नहोस् भनेर भन्दाखेरि त्यो विषय पनि सङ्गठियो, जुन कुरा आज आम नागरिकका बिचमा पनि छ। यसरी नियन्त्रणकारी विधेयकहरू हुनु हुँदैन भन्ने त्यो सबै समग्र विषयमा लामो जवाब दिएँ, क्षमा गर्नु होला। यसरी 3टा विषय, एउटा विधेयकहरू भोलिका दिनमा पनि संविधान सम्मत विधेयकहरू हुन्, संविधान सम्मत छैनन् भने त्यसलाई समितिमा पुर्याएर त्यसलाई सम्बोधन गर्न सकोस्। आजको गतिरोधको गल्ती भयो, त्यसैले गतिरोध भयो, यस्ता घटनाहरू भोलि नघटुन् भन्ने। अनि त्यसपछि मानव अधिकार आयोगले पनि काम सुरु गरे हुनाले मलाई लाग्छ यो 3वटा एङ्गलबाट हामीहरूलाई सहज अवतरण भयो। र चौथो नितान्त फरक कुरा चाहिँ संसदमा
प्रतिपक्षले गर्ने के भन्दा संसद सधैँ चलोस्, सधैँ बोल्न पाइयोस्, सरकारलाई सधैँ सचेत गर्न पाइयोस् भने स्वाभाविक अर्थ हो नि केही नलाग्दा हामी वेलमा पुग्ने, वेलमा पुगेर हाम्रो के स्वार्थ पुरा हुन्छ, वेलमा नपुगिकन सरकारलाई दबाब सृजना गर्ने हो नि त। त्यसैले त्यस अर्थमा भन्दाखेरि हामीहरू जुन बाटोमा हिँडेका थियौँ त्यो सहज भयो। सरी फेरि मैले अर्को एउटा विषय पनि भने 26-27 दिनदेखि संसद नचल्ला तर 5 वटा बैठक सरकार संसदका बैठक पनि 5 दिनपछि 7 दिनपछि 8 दिनपछि राख्ने बाटोमा छ। संसदमा आउनु नपरे हुन्थ्यो भन्ने बाटोमा सरकार हिँड्यो होला। अब ल आउनुपर्छ है भन्ने कुरा गर्न पाउँदा त्यो अर्को एउटा त्यो नयाँ बाटो पनि अर्को थप्यो। त्यसैले समग्रमा हामी सन्तुष्ट छौँ जसरी आज अवतरण भयो। सत्तापक्ष प्रतिपक्षको पटक पटकको पहल भनौँ, आज पनि सर्वदलीय बैठक बस्यो, कार्यव्यवस्थाको बैठक लगातार बसेर आजको अवस्था आइपुग्नु दुवै पक्षको लागि सराहनीय छ। तर जुन कारणले तपाईँहरूले लगातार अवरुद्ध गरिराख्नु भएको थियो त्यो त आज पनि एड्रेस भएको छैन। जस्तै तपाईँहरूले जेमा एउटा छानबिन समितिको माग गर्नुभएको थियो नि होइन, संसदीय छानबिन समिति, त्यसमा सरकारले के भनिरहेको थियो भने सरकारी छानबिन समिति बन्यो, गृहमन्त्रीले संसदमा जवाफ दिनुभयो, गृहमन्त्रीले संसदीय समितिमा जवाफ दिनुभयो, अब त्यो पुग्यो। त्यसपछि त्यसमा चाहिँ अर्को संसदीय समितिमै जसले छानबिन गरिरहेछ भने त्यो नै छानबिन हो। अनि त्यसमाथि भएन, अहिले भर्खर तपाईँले पनि भन्नु राष्ट्रिय मानवाधिकार आयोगले नै छानबिन गरिरहेछ भने अब यसमा किन संसदीय छानबिन समिति चाहियो भनेर जुन टसल बनिरहेको थियो त्यो टसलको निराकरणमा त पुगेन। भनेपछि कङ्ग्रेसले त्यो एजेन्डा छोडेको हो अथवा पछाडि हटेको हो, प्रतिपक्ष अथवा विपक्षी दलहरू ब्याक हटे जसले गर्दाखेरि सरकारले जित्यो भन्ने जुन सन्देश र म्यासेज बाहिर आइरहेछ, यसमा त तपाईँहरूले भनेको माग त पुरा भएको छैन। एउटा कुरा कसरी बुझौँ भने सरकारले हिजो के भने त राज्य व्यवस्था समितिले गरिरहेछ त्यहीँ गरे पुगिहाल्छ भने त्यही भनिरहेको थियो। अनि राज्य व्यवस्था समितिको जिम्मामा त गएन नि हो। सरकारले के भनेको थियो भन्दाखेरि एउटा वार्ता समिति बनाउनु थियो, वार्ता समिति त होइन नि हो। आज किन गतिरोध भयो, भोलि यस्ता गतिरोध कसरी नहुने स्थिति सृजना गर्ने, संविधान सम्मत संविधान नियम र परम्परालाई हेरेर सुझाव दिने भनेको छ। अनि त्यो सुझाव दिने समिति पनि संसदको सभामुख, लामो समय सभामुख भइसकेका मानिस, संविधान सभाको सफलतापूर्वक अध्यक्षता गरेको मानिसको संयोजकत्वमा समिति बन्दाखेरि सानो कुरा गर्नको लागि त समिति बनाएको छ नि, त्यो पक्कै पनि छैन। त्यसैले आजै भन्दाखेरि त होइन हामी हातखुट्टा छोड्यौँ भन्नलाई उहाँहरूलाई गाह्रो भयो। उहाँले हातखुट्टा छोडेका छैनौँ, तैपनि हामी त के अरे माने पनि हाम्रो खुट्टा त माथि नै छ भन्नुहुन्छ नि भन्न दिनुहोस्। त्यसले मलाई धेरै चिन्तित पनि तुल्याएको छैन। मुख्य कुरा हामीले जुन विषय उठायौँ ती विषय त यहाँभित्र पनि सम्बोधन हुने भए र अर्को विषय के त्यसमा एउटा कुरा यो समितिलाई यहाँले अलिक बढी फोकस गरिराखेकोले मलाई यो बताइदिनु थियो समितिको स्टाटस के हो। किनभने पछिल्लो लामो समयमा जतिखेर अवरुद्ध भएर बेल घेराउ गर्नुपर्ने स्थिति आइरहेको थियो, नेपाली काङ्ग्रेसले बाहिर निस्केर के भनिरहेको थियो भने सभामुख सत्तामुख हुनुभयो, सभामुखको भूमिका ठिक भएन, सभामुख रुलिङ गर्नु छ सरकारले टेरिरहेको छैन भन्ने खालको आवाज उठिराखेको थियो, जसले के बुझाउँथ्यो भने सभामुखको भूमिकामा प्रतिपक्षले क्वेसन गरिरहेछ भन्ने प्रष्ट देखिन्थ्यो। अब यहाँ पूर्व सभामुख होइन जसले चाहिँ विगतमा संविधान सभाको दुईचोटि अध्यक्षता गर्नुभएको छ, सुभाष चन्द्र नेम्बाङजीको अध्यक्ष यो संसदीय विशेष समिति बनाएको छ जसमा सदस्यमा यहाँ पनि हुनुहुन्छ होइन, यसको स्टाटस के हो? यो संसदीय विशेष समिति हो, यो रहिरहन्छ सधैँ होइन, एक महिनाको लागि हो। यसलाई म्यान्डेट 1 महिना होइन, हामी योभन्दा बढी लामो गर्न चाहँदैन, हामी त 15 दिनको लागि भन्यौँ। यसले गर्छ के ल त्यसमा यसलाई अलिकति स्टाटस क्लियर गर्नु। पहिलो कुरा त मैले मेरो बुझाएको समितिको बैठक बस्नु पर्ला। पहिलो चिज त आजको हाम्रो कुराकानीको आधार अहिले गतिरोध किन भयो, ती गतिरोध किन भयो भन्ने अध्ययन हुने भयो। भोलि यस्ता गतिरोध नहुनलाई के गर्नुपर्छ त्यो सुझाव दिने हो। अहिले गतिरोध किन भयो, यस्ता गतिरोध भविष्यमा नहोस् भनेर के सुझाव दिन सकिन्छ भन्ने बित्तिकै त्यो पनि 1 महिनाभित्र गर्नुपर्छ। संविधान नियम र परम्परा बमोजिमको चाहिँ अध्ययन गरी यसले सुझाव पेश गर्ने भनेको छ। ठ्याक्कै भाषा के भन्दाखेरि सार्थक वार्ता र संवाद मार्फत संसदको वर्तमान गतिरोध अन्त्य गरी संसदलाई प्रभावकारी बनाउने निष्कर्षमा हामी पुगेका छौँ। फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस्, फेरि म एम्फोसिस गरेर भन्छु, फेरि यस्तो गतिरोधको अवस्था उत्पन्न नहोस् भन्ने बारेमा संविधान नियम र स्थापित परम्पराको अध्ययन गरी सुझाव दिन संसदीय समिति गठन। त्यो फेरि यस्तो गतिरोध उत्पन्न नहोस् भन्नुको अर्थ अहिले जुन विषयले अहिलेको गतिरोधलाई मात्रै अध्ययन गर्छ, जुन विषयले गतिरोध भयो त्यसलाई पनि एड्रेस गर्छ, त्यो विषयलाई पनि एड्रेस गर्छ र भोलि फेरि यस्तो गतिरोध नहुँदाखेरि अझ स्कोप त एक्सप्यान्डेड भयो।
आज गतिरोध किन भयो, भोलि भविष्यमा कसरी गतिरोध हुनसक्छ, ती सबै विषयलाई कसरी अभोइड गर्न सकिन्छ भन्ने सुझाव दिने समिति बन्यो। त्यसैले यस अर्थमा कमजोर समिति बनेन, बलियो समिति बन्यो। समिति त नेकपाको आजको दिनमा उपनेताको रूपमा सुभाषजी हुनुहुन्छ, त्यस अर्थमै उहाँ यसको संयोजक हुनु पूर्व सभामुख रूपमा नबुझ्नु, तर उहाँले त्यो स्ट्रेचरलाई लिएर आउनुहुन्छ। सुभाष नेमाङजी आउँदाखेरि त्यो स्ट्रेचर लिएर, अर्को तपाईँले एउटा महत्त्वपूर्ण ठाउँमा लिएर जानु भएको छ कुरा, सभामुख सत्तामुख, सभामुख कि सत्तामुख भन्न त भन्ने सभामुख कि सत्तामुख भन्ने कुरा बेला बेलामा नारा लाग्यो। हाम्रो मनमा पनि एउटा आशंका के थियो भन्दाखेरि सभामुखले सत्ताभन्दा बाहिर संसद हो, संसद चाहिँ वास्तवमा भन्ने हो भने मैले त प्रतिपक्ष संसद हो मात्रै भन्दैन, मैले के भन्छु भन्दाखेरि संसद नै आफैमा सत्ता सरकारलाई भन्दा बाहिर हो। सरकारको जन्म संसदबाट हुन्छ, तर निरन्तर उत्तरदायित्व संसदका प्रति हुन्छ। त्यहाँ सत्ता पक्षका सांसदहरू पनि सरकारलाई निरन्तर रूपमा जनताप्रति उत्तरदायी गराउने जिम्मेवारीबाट उभिनु भएको छ। खालि बहुमत प्रमाणित गरेर प्रधानमन्त्री बनाउनु मात्रै होइन कि त्यो सरकारलाई निरन्तर रूपमा उत्तरदायी बनाउनु। त्यसैले संसद भनेको सरकारभन्दा फरक हो, सरकारलाई जनताप्रति उत्तरदायी बनाउने संस्था हो। त्यसै किसिमले सभामुखको व्यवहार हुनुपर्छ भन्ने कुरा हामीले सदैव भनिरहेको थियौँ। अहिले सभामुखले जुन क्रियाशीलता देखाउनु हो, सर्वदलीय बैठक बोलाउनु हो, बैठकमा कहीँ अवरोध यसरी जाउँ हो भने अलिअलि आफूले पनि गर्दाखेरि आफ्नो हैसियतबाट सभामुख हैसियत यति चाहिँ गर्नुपर्छ भनेर भन्नु, त्यसले सभामुखलाई पनि मलाई के देखाएको छ भने सभामुख पनि अलिकति संसदको मुख नै रूपमा अनुहार सबै बान्कीहरू, संसदका सबै बान्की, सत्ताको प्रतिपक्ष स्वतन्त्र सांसद सबै बान्की देखिने खालको सभामुखको अनुहार देखियो भन्ने छ। अर्को सभामुखलाई पनि थप आत्मविश्वास पनि यसले सञ्चालित गरेर हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले सभामुखलाई सत्ता सरकारभन्दा फरकको संसद र संसदको मुख चाहिँ उहाँ हो, अनुहार हो भन्ने कुराका लागि पनि एउटा राम्रो बाटो यसले दियो भन्ने मलाई लाग्छ। र तपाईँहरूले लगातार भनिराख्नु भएको र आपत्ति जनाइराख्नु भएको सभामुखको भूमिका जुन थियो, त्यसमा पनि यो समितिले कताकति परोक्ष रूपमा एड्रेस गरिराखेको जस्तो महसुस भएको छ। सभामुखलाई सेन्सर गर्ने समिति निश्चित रूपमा होइन। ओके, होइन, हाम्रो चाहना के हो भन्नुहोस् न, मलाई एकदमै इमान्दारिता साथ हुन्छ, हामीले खोज्ने के हो भन्दा हामीलाई सभामुखलाई गाली गरेर हाम्रो केही पनि हामीलाई प्राप्ति हुन्न। हाम्रो प्राप्ति के हुन्छ भने सभामुखले सभाको अनुहार देखाउनु हो, अलिकति एसर्ट गर्नु हो, सरकारभन्दा फरक देख्नु, सरकारले मन नपरेको कुरा पनि संसदको जनताको विचार छ भने त्यसमा सभामुख उभिनु हो भने हामीलाई मद्दत हुने हो नि त। त्यसैले सभामुखलाई हामीले सेन्सर गर्ने भन्दा सभामुखलाई त्यसरी अलग उभ्याउन अलिकति सक्यौँ भने हाम्रो लागि उपलब्धिमूलक हुन्छ। हिजो पनि जस्तो काङ्ग्रेसको तर्फबाट कृष्णबहादुर महरालाई सभामुख निर्वाचित गरियोस् भन्ने प्रस्तावमा मैले पनि समर्थन काङ्ग्रेसको पनि छ भन्दै त्यतिखेर बोल्याउँ। प्रस्तावक समर्थक त होइन, प्रस्तावक समर्थकभन्दा बाहिर काङ्ग्रेसको तर्फ त्यतिखेर पनि हामीले कृष्णबहादुर महराको जुन पर्सनालिटी छ त्यो पर्सनालिटीको उपयोग गर्न सकिन्छ। भोलि शान्ति प्रक्रियाको एउटा प्रमुख पात्रमध्ये हो, शालीन व्यक्तित्व हुनुहुन्छ, कठिनाइहरू हिजोको देख्नु भएको छ भने अझ अहिले भन्यो भने अहिलेकै घटना पनि सम्झिनुहुन्छ भने किन मान्छेले हिंसाको बाटो समात्छ भन्दाखेरि त उहाँले हिजो हिंसाको बाटो समात्नु थियो, उहाँलाई बढी राम्रोसँग थाहा होला कसरी मान्छेले हिंसा त्यागेर शान्तिको बाटोमा लोकतन्त्रको बाटोमा आउँछ भने। हिजो कम्युनिस्ट दर्शनबाट हिँडेको मान्छे आज किनखेरि लोकतान्त्रिक पद्धतिबाट सभामुख बन्नुभएको छ भन्दाखेरि त उहाँको आफ्नै पनि एभोल्युसनको जुन बाटो छ नि, त्यो एभोल्युसनको बाटोबाट पनि त्यही भूमिका भोलि गर्न सक्नु होला भन्ने आशा, अपेक्षा र चाहना समर्थन गरिएको थियो। त्यसैले त्यो बाटोमा अभिप्रेरित गर्दै सभामुखलाई त्यो बाटोमा उहाँलाई तागत दिँदै हाम्रो पनि किनकि समर्थन छ भन्ने कुरामा उहाँलाई गहिरो आत्मविश्वास दिलाउन सक्छ। यो सभामुखलाई सेन्सर गर्ने समिति होइन, किन के भइरहेछ भने जस्तै यस्तै तर सेन्सर गर्ने समिति होइन। तर मैले शालीनतापूर्वकै यति भन्छु कि मैले भन्ने भाषा संसदमा पनि भन्ने गरेर आज तपाईँसँग अघि पनि भने फेरि दोहोऱ्याएर एम्फोसिसका साथ भन्छु, सभाको सबै बान्की भने सभामा सत्ता छ, प्रतिपक्ष छ, अनि त्यसरी स्वतन्त्र सांसदहरू पनि छन् र सभामा सांसद व्यक्तिगत रूपमा पनि उभ्याउँछ, जनताको प्रतिनिधिका रूपमा पार्टीको प्रस्तावमा
जनताबाट अनुमोदन, नेपाली काङ्ग्रेसको प्रस्तावमा म मोरङ क्षेत्र नम्बर 2 का जनताबाट अनुमोदित भएर सांसद बनेको। त्यस कारण सिधै जनतासँगको पनि मेरो उत्तरदायित्व छ। त्यो बान्की फरक बान्की छ नि सत्ता के अरे संसदको, त्यो बान्की सभामुखको अनुहारमा देख्नु, सभामुखमा हरेक अनुहार बान्की देखियोस् भने त्यो बान्की देखिया जस्तो लाग्यो अहिले सभामुखले योपालि जुन भूमिका गर्नु पछिल्लो भूमिकाले। त्यसैले हामी सन्तुष्ट पनि छौँ र उहाँलाई त्यो आत्मविश्वास जुन आत्मविश्वास साथ थियो योपालि काम गर्नु, त्यही आत्मविश्वासका साथ सभाको सञ्चालन गर्नुहोस् भनेर उहाँलाई मद्दत गर्ने, सेन्सर गर्ने होइन, मद्दत गर्ने कुराले सेन्सर गर्नुपर्ने आवश्यकता नै बाँकी नरहने। अनि मैले भन्न खोजेको यस्तै यस्तै एजेन्डा नै राष्ट्रिय सभामा पनि उठिरहेछ। यस्तै यस्तै गरी प्रतिपक्ष सत्तापक्षको जे एजेन्डा छ प्रतिनिधि सभामा, कहिलेकाहीँ त प्रतिनिधि सभामा उठेको एजेन्डामा राष्ट्रिय सभाकोमा चाहिँ त्यसले अप्ठ्यारो पार्छ भनेपछि तत्काल त्यसलाई समाधान गर्ने प्रयास पनि गरिएको छ। राष्ट्रिय सभामा चाहिँ आजसम्म अवरुद्ध हुने, रोकिने, के हुने त्यस्तो खालको देखिएको छैन र त्यो चाहिँ रिजल्भ हुँदै आएको छ, फटाफ भने फास्ट रिजल्भ हुँदै आएको छ होइन। त्यो तर यतापट्टि चाहिँ अलि बढी क्वेसन उठिरहेको छ। यसरी बुझिदिनुहोस् न, मैले अघि पनि भने, मैले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, काङ्ग्रेस राजपा बस्यौँ, मिटिङ गऱ्यौँ, अब संसद अवरोध गर्ने भनेर अवरोध सुरु भयो। केही मुद्दा उठ्यो, गृहमन्त्रीले जवाब दिनुभयो, जवाब दिएपछि गृहमन्त्रीसँग स्पष्टीकरण माग्यो, स्पष्टीकरण मागेपछि पनि गृहमन्त्रीले भनेको कुरा चित्त बुझ्दो भएन, यसले पुगेन भन्यौँ, हामीले पुगेन, संसदीय समिति बनाऊ भन्यौँ, सभामुखले सकारात्मक छु भन्नु, मन्त्री तयार छु भन्नु, तर सभामुखले जुन के अरे स्वाभाविक प्रयोग गर्नुपर्ने ढर्रा हुन्थ्यो त्यो ढर्रा नपुग्या हुनाले त्यहाँ पुग्यो हाम्रो। मैले यो प्रश्न किन उठाएको अनि अर्को हेर्नुहोस्, हाम्रो प्रयत्न अर्को म तपाईँलाई आउँछु, यति अलिकति लामै समयको कुरा भएन, मेरो पनि लामै बोलिरहेको छु, म जवाब दिन क्षमा गर्नु होला। यो स्थितिबाट सहज रूपमा बाहिर निस्किन सकियोस् भन्ने हामी सबैको चाहना थियो। संसदमा योभन्दा अगाडि तपाईँ सम्झिनुहुन्छ भने के अरे बाढी पहिरो आउने बित्तिकै आजको कार्यसूची सबै स्थगन गरेर बाढी पहिरो बारेमा के अरे संसदले के सार्वजनिक अत्यन्तै जरुरी सार्वजनिक महत्त्वको विषयमा छलफल गरोस् भनेर मैले प्रस्ताव राखेँ। त्यो प्रस्तावले नै संसद त्यो दिन खुलेर सबै कार्यसूची हटाएर अत्यन्त सार्वजनिक महत्त्वको विषयमा कुरा गर्ने थियो। त्यो बेला उहाँहरू मान्नु भने स्थगन प्रस्ताव हामी कसरी मत दिन्छौँ, तर पछि फर्केर आएपछि अनि फेरि सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेँ मैले। त्यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेपछि त्यो दिन संसद खोलेर हामीले त्यो विषयमा छलफल, यसरी हामी संसदले चाहिँ जनताको पीर मार्कालाई सम्बोधन गर्ने ठाउँमा पनि उभिनुपर्छ भन्ने हाम्रो पनि मान्यता छँदै थियो। त्यही भएर मैले किन राष्ट्रिय सभा जोडेको भने त्यस्तै सार्वजनिक महत्त्वको प्रस्ताव बाढी पहिरोको बेलामा आउँदा राष्ट्रिय सभामा तत्काल सम्बोधन भएर राष्ट्रिय सभाको अध्यक्ष सहितको टोलीले स्थलगत रूपमा संसदीय टोली नै पुगेर पनि आउन भ्यायो। राष्ट्रिय सभाको एउटा यो पाटो के अरे सभाध्यक्षको भूमिकाको कुरा गर्दा, अर्कोपट्टि चाहिँ त्यही प्रतिपक्षी दल नेपाली काङ्ग्रेसलाई राष्ट्रिय सभामा गृहमन्त्रीले त्यही विषयमा जवाफ दिँदा चाहिँ चित्त बुझ्यो, थप अवरुद्ध भएन। यतापट्टि प्रतिनिधि सभामा चाहिँ चित्त नबुझेर लगातार अवरुद्ध भइरहेको। त्यो विषयमा उहाँले जवाब दिनु जस्तो यसमा फरक छुट्याउनुहोस् है। हामीलाई जवाब दिएपछि हामीले स्पष्टीकरण माग्यौँ, स्पष्टीकरणले पुगेन भनेर हामीले भनिरहेको थियौँ। उहाँ जाँदाखेरि उहाँहरूले यो विषय उठाउनु भएको थिएन, अवरोध गर्ने हाम्रो अहिले भन्यो भने दुईवटा पार्टी सल्लाह गरेर अवरोध गर्ने, तल पनि अवरोध गर्ने, माथि पनि अवरोध गर्ने भने तलको परिस्थिति जुन उत्पन्न भयो त्यो परिस्थितिलाई ह्यान्डल गर्ने तरिकाबाट पनि अवरोध हुने अवस्था सृजना भएको थियो। एक दोस्रो कुरा, अब अवरोध गरिसकेकोले सार्वजनिक महत्त्वको प्रस्ताव मात्रै ल्याउन सक्दैन थियो। अवरोध गरे प्रतिपक्षले ल्याउन सक्ने प्रस्ताव के थिएन, सबै चिजलाई स्थगन गरौँ भन्दाखेरि त के अरे हाम्रा सबै कचपच स्थगन भयो, यो विशेष कामका लागि हामी अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयमा कुरा गरौँ भने अब उहाँहरू हामीसँगै प्रस्तावक समर्थक बस्न नसक्ने प्रस्ताव थियो। हामी अवरोधको स्थितिमा भएको हुनाले त्यसैले स्थगनमा उहाँहरूलाई हामीले बस्नुहोस्, तपाईँहरू पनि स्थगन प्रस्ताव बोकेर आउनुहोस् अथवा स्थगन प्रस्तावको पक्षमा मतदान गर्नुहोस् भन्न पनि गाह्रो थियो, उहाँले गर्न पनि गाह्रो थियो। माथिल्लो सभा त के अरे अवरोध नभए हुनाले स्थगन प्रस्ताव चाहिएन, त्यहाँ सिधै सार्वजनिक महत्त्वको प्रस्ताव लिएर जान सक्यो। सार्वजनिक महत्त्वको प्रस्तावमा सत्ता र प्रतिपक्ष दुइटैका सांसदले हस्ताक्षर गर्न पनि मिल्ने हो। त्यसैले हामी दुईवटा बेग्ला बेग्लै परिस्थितिमा भएको हुनाले हामीले यो प्रस्तावलाई बाढी पहिरो अरू विषयलाई पनि सम्बोधन गर्ने शैली पनि फरक भयो। त्यसैले यसले पनि एकपल्ट मलाई लाग्छ फेरि 3-4 पल्टै भनिसकेँ मैले, भन्नु अनुचित पनि हुन्छ जस्तो लाग्दैन। अवरोध गर्नुपर्छ भनेर गरिया अवरोध होइन कि तत्काल सिर्जना भएको परिस्थितिले वेलमा पुगेको प्रतिपक्षलाई फिर्ता लिएर नसक्ने अवस्था बनाएको। हरेक केसको फरक स्थिति, फरक अवस्था, फरक एउटा अर्को भक्तपुरको एउटा घटना यसरी भनौँ न त सुने,
हामीले अवरोध गरेरै बसिराख्ने भन्ने हाम्रो सोच भएको थियो। तल्लो सभा अवरोध भयो भने माथिल्लो सभा पनि अवरोध गरौँ भन्न सक्थ्यौँ नि त हामीले। त्यो बाटोमा गएनौँ नि त हामी। त्यही त मेरो प्रश्न के भने माथिल्लो सभामा चाहिँ जस्तै भक्तपुरमा चाहिँ दोहोरो गोली हानाहानमा मान्छे मर्यो भन्ने चाहिँ सरकारको आयो होइन। यहाँ के भयो भन्दा होइन, त्यहाँ नियन्त्रणमा लिएर मारिएको हो भन्ने कुरा आयो। माथिल्लो सदनमा गृहमन्त्रीले जवाफ दिनुभयो, चित्त बुझ्यो, सदन सुचारू भयो। तल्लो सदनमा त्यही प्रतिपक्षलाई चित्त बुझ्दैन, अवरुद्ध भइरहन्छ। यो डबल स्ट्यान्डर्ड किन प्रमुख चित्त नबुझेर मात्रै एकछिन सुन्नुहोस् है त, चित्त नबुझेकोले हामी अवरोध गरे होइन। मैले के अरे आक्षेपित गर्न चाहन्न कि चित्त बुझेन गृहमन्त्रीजीको जवाब संसदीय समिति बनाउनुपर्छ भन्दाखेरि संसदको कारबाही रोकेर 15-20 मिनट कुरा गरे त्यही दिन पनि अवरोध नहुने स्थिति हुन सक्थ्यो होला होइन। भने चुरो कुरो कहाँ पुग्दैछौँ भने तपाईँहरूले जसरी उठाइराख्नु भएको थियो सभामुखको भूमिकामा तपाईँहरूको प्रश्न रह्यो। सभामुखको भूमिका बारेमा पनि हाम्रो सन्तुष्टि गर्ने ठाउँ पनि भन्छ। सभामुखले आफ्नो कामबाट पनि त हामीलाई सन्तुष्टि हुने बाटो निकाल्नु भयो नि त। अहिले जुन भूमिका गर्नु सभामुखले समिति बनाएको छ होइन, अवरोध यसरी हुनुहुँदैन भन्ने उ भयो। र मलाई लाग्छ यसले सभामुखलाई पनि अब यसो भन्दाखेरि मैले के अरे मर्यादा बाहिर बोले जस्तो हुन्न होला निश्चित रूपमा भन्ने लाग्छ मलाई। सभामुखले पनि त शिक्षा त ग्रहण गर्नु होला नि त, यो कारणबाट गर्नु भएन होला र लेट्स एक्सपेक्ट होइन। अर्को पछिल्लो समयमा अहिले पनि तपाईँले जोडिहाल्नुभयो, राजपा र नेपाली काङ्ग्रेस एउटा प्रमुख प्रतिपक्षी दल, अर्को प्रतिपक्षी दल, दुवै प्रतिपक्षी दल संसदको अलिकति नजिक हुँदै गएको देखिन्छ। त्यो एजेन्डागत नजिक्याइ हो अथवा पोलिटिकल नजिक्याइ हो। उहाँहरू चाहिँ हाम्रो दूरी पनि नजदिकी पनि फेरिया छैन। किन फेरिया छैन भने संविधानलाई संशोधन गर्नुपर्छ भनेर हामीले प्रस्ताव पहिले पनि राख्यौँ होइन। संशोधन गर्नुपर्छ भन्ने उहाँहरूको योभन्दा हामीले भन्नेभन्दा अझ धेरै संशोधन छ। तर हामीले उहाँलाई सम्बोधन गर्नैपर्छ भनेर संविधान पारित गर्दाखेरि नै हामीले त्यो प्रतिबद्धता व्यक्त गरेर तिनै पार्टीको तर्फबाट त्यो प्रतिबद्धता तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले गर्नुभयो, त्यसलाई पुरा गर्नुपर्छ भन्यौँ। हामीले उहाँ प्रधानमन्त्री छँदैखेरि वार्ताको प्रक्रिया सुरु गऱ्यौँ। संशोधनको प्रस्ताव 2टा विषयको दर्ता गऱ्यौँ, 2टा विषयको बाँकी छ भनेर भनेका थियौँ। पछि त्यो संशोधन हुन सकेका थिएन। त्यसैले उहाँहरूसँग संविधान बनाउने बेलाको हाम्रा केही प्रतिबद्धता पुरा गर्नुपर्छ है। संविधान यत्रो सबैले स्वीकार गरेर 4-5 ठाउँमा सानो कुरामा कचबच बाँकी किन राख्ने नराख्नु भने त्यही विश्वासबाट उहाँहरू चुनाव लडेर आउनु भएको छ भन्ने कुरा हामीले सधैँ गऱ्यौँ। त्यसैले त्यो विषयमा त्यति हदमा उहाँहरूसँग हामी नजिक हो। तर उहाँले त्यतिखेर एउटा अर्को बाटो त्यो के सोध्नु भन्दाखेरि अब संविधान संशोधन गर्न त 22% उपस्थिति भएको काङ्ग्रेसभन्दा होइन झन्डै 2/3 भएको सरकारसँग नेपाल कम्युनिस्ट पार्टीसँग एउटा कार्यगत कहीँ न कहीँ नजदिक्ने अथवा एकता नबन्नुहोस् एकता बढी होला, कहीँ न कहीँ एउटा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो संशोधन गर्न सहज हुन्छ होला भने उहाँहरूले सरकार बन्ने बेलामा सरकारलाई समर्थन गर्नुभयो। समर्थन गर्ने बेलामा हामीहरू त विपक्षमा मतदान गरे हो नि त। हामी विपक्षमा मतदान गरेर पार्टी र सरकारलाई समर्थन गर्ने उनीबाट आशा हुन्छ भनेर समर्थन गर्ने पार्टीसँग त्यो डिफ्रेन्स हाम्रो छँदै थियो। अब त्यस पछाडिको अर्को कुरा के भन्दाखेरि हामी प्रतिपक्षमा भएको दलले भएका प्रतिपक्षहरू बिचमा समन्वय गर्ने त हाम्रो जिम्मेवारी पनि हो नि। अब हेर्नु संसद अलिकति व्यथितिबाट पनि चलाएको छ त। व्यथितिबाट चलाएको छ भने हामीले उठाएनौँ यो कुरा। तर 2टा पार्टी मिले, उपेन्द्र यादवजीको पार्टी र बाबुराम भट्टराईजीको पार्टी। अब एकछिन संसदलाई हेर्नुहुन्छ भने कस्तो भनेकै मिलिसके, निर्वाचन आयोग दर्ता हुने प्रक्रिया प्रारम्भ भइसक्यो। उहाँहरूको बस्ने सिट हेर्नुहुन्छ भने तपाईँ दाहिनेबाट सभा भवनमा पस्नुभयो भने पनि उपेन्द्र यादवजीको पार्टीको नेता बाबुराम भट्टराईजी भेट्नुहुन्छ। देब्रेबाट पस्नुहुन्छ भने पनि के अरे उपेन्द्र यादवजीकै पार्टीको अर्को सदस्य भेटिन्छ। बिचमा हेर्नुहुन्छ भने उपेन्द्र यादवजी उप प्रधानमन्त्रीको रूपमा भेटिन्छ भने पुरै पखेटा संसदको पहिलो पङ्क्तिभरि भएको छ। फेरि त्यो कस्तो ठाउँ भन्दाखेरि म संसदमा कहाँ बस्ने भन्ने कुरा सभामुखले तोकेको ठाउँमा बस्ने हो। हाम्रो नियमावली त्यो सभामुखले तोकेको ठाउँमा यो 2टा पार्टी एउटा भएको छन्। अलिकति मोरल पनि कुरा हो, किनकि खालि यो प्राविधिक चिठी आइसकेका छैन भन्ने मात्रै कुरा होइन। मैले सभामुखजीसँग प्राइभेटली यो कुरा पनि उठाएँ कि म बाहिर भन्न चाहन्न, तर सभामुखजी तपाईँले सोध्नुपर्ने के भन्छ बाबुरामजीलाई पनि कुरा गर्नुहोस्। अब कहाँ बस्ने त टुङ्गो हुनु पऱ्यो नि त होइन। एउटै हिजो पनि हामीले के भनेको थियो सरकारलाई समर्थन गरेर फिर्ता नलिँदासम्म अपोजिसनको ठाउँमा बस्ने होइन, समर्थन गरेर ठाउँमा बस्नुपर्ने पार्लियामेन्ट्रीमा मान्यता हो भने
यस्ता यस्ता खालका हामी के भन्दाखेरि संसद चलाउनेमा केही संसदीय अभ्यास कायम राख्छन्, केही संसदीय अभ्यास तोड्नुपर्छ भन्ने नाममा अचम्म खाले अभ्यासहरू पनि बिस्तारै चुप लानुपर्छ। अनि हिजो संविधान बनाउँदाखेरि कतिवटा कुरा आँखा चिम्लेर अब सभामुख आसनमै आक्रमण गर्न जाँदासम्म पनि आँखा चिम्लेर संविधान बनाएको, त्यो अवस्था त आजको दिनमा होइन नि। ती सबै फेरिँदै जानुपर्छ भन्दाखेरि हाम्रो पनि एउटा जिम्मेवारी के छ भन्दा संसदीय व्यवस्थाका पक्षमा हामीले सदैव हामीले बडो बलियो प्रतिबद्धता व्यक्त गर्छौँ। अरू सबैको त यो कसैले यो त परिमार्जित हुन्छ, कसैले हामीलाई विश्वास छैन भन्छ, कसैले मैले यो राजपाको प्रश्न किन उठाएको भने राजपाको तपाईँले भनिहाल्नु यहाँले जस्तै संविधान संशोधनको एजेन्डामा हामीले नै सुरुमा दर्ता गरेको थियो, त्यस कारण अब कतिपय नजिक छौँ हामी भन्नुभयो। एउटा लाल आयोगको प्रतिवेदन कुरा अघि यहाँले भनिहाल्नुभयो। लाल आयोगको प्रतिवेदन सिम्पल कुरा छ। आज पनि सभामुखले फेरि रुलिङ गर्नुभएको छ लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न। सरकारले अब कति सार्वजनिक गर्छ गर्दैन, अथवा पछिल्लो 3टा रुलिङ पछि यो चौथो रुलिङ कतिको काम लाग्छ त्यो भोलिको दिनले देखाउला। तर एजेन्डागत रूपमा हामी क्लोज हुँदै जानुपर्ने अवस्था आइलागेको हो कि बाध्यात्मक हो कि के हो भने किन अहिले भर्खर तपाईँले के भन्नुभयो भन्दाखेरि संसदभित्र संसदीय व्यवस्था चलाउने नाममा कतिपय व्यथिति पनि छन् भने यहाँ। तर आज के भयो भन्दाखेरि उहाँले समर्थन फिर्ता लिनुभयो। अब उहाँ बोनाफाइड प्रतिपक्ष हुनु, हामी प्रमुख प्रतिपक्ष हौँ, उहाँहरू बोनाफाइड अपोजिसन हो। त्यसैले हामी अपोजिसनका बिचमा प्रतिपक्षका बिचमा समन्वय गर्ने प्रमुख प्रतिपक्षको जिम्मेवारी हो एक। दोस्रो के उहाँहरूको माग केही रूपमा सम्बोधन गरिनुपर्छ संविधान संशोधनबाट भन्ने छ हाम्रो। लाल आयोग हाम्रै पार्टीको नेतृत्वमा सरकार छँदाखेरि बनेको लाल आयोग, त्यसको प्रतिवेदन हामीले भरोसा गरेर विश्वास गरेर सर्वोच्च अदालतको न्यायाधीश भइसकेका मानिसलाई जिम्मा दिएर प्रतिवेदन बनायो। अनि गिरिशचन्द्र लालजीले संविधान बुझेको, कानुन बुझेको, यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छेले प्रधान न्यायाधीश हुने योग्यता हिजो कुनै बेला राख्नु भएको मानिसले बनाएको के अरे त्यो प्रतिवेदन, त्यो आएको प्रतिवेदन सार्वजनिकै गर्न नमिल्ने खालको प्रतिवेदन त हुनै सक्दैन नि त। मैले हेरेको छैन, कसैले हेरेको छैन। तर त्यो प्रतिवेदन लुकाएर राख्दाखेरि हामी कसैलाई पनि फाइदा गर्दैन। त्यो प्रतिवेदन सार्वजनिकै गर्दाखेरि सबैलाई फाइदा होला। जहाँ जजसको हिजो गल्ती भयो होला नि ती घटनाक्रममा, त्यो पनि आखिर जनताको जान्ने अधिकार पनि हो, त्यसबाट फाइदै गर्छ भन्ने अर्को मान्यता पनि हो। अनि एउटा कुरा तपाईँलाई अर्को भन्छु, यो चाहिँ प्राविधिक नितान्त प्राविधिक कुरा, यो भन्न हुन्छ कि हुँदैन थाहा छैन। अब यो बढी के अरे हामीलाई आफैलाई बेफाइदा हुने कुरा बोल्या हुन्छ कि थाहा छैन। तर हामी 22% को अपोजिसन, गण्डकी प्रदेश बाहेक सबै प्रदेशसभामा पनि 25% नपुगेको प्रतिपक्ष। राष्ट्रसभा छैन, प्रतिनिधि सभा छैन, जहाँसुकै 22% छ हामी प्रदेशको तहमा र केन्द्रको तहमा। हामीले कुनै कुरामा प्रधानमन्त्री हटाउने कुरा चाहिँ एकछिन बिर्सिनुहोस्। प्रधानमन्त्रीले गम्भीर त्रुटि गर्नु, उहाँलाई साङ्केतिक रूपमा पनि प्रधानमन्त्रीको गल्ती भयो, यो पदमा उहाँ बस्नु उपयुक्त हुनुहुन्न भनेर अविश्वासको प्रस्ताव दर्ता गर्न चाह्यौँ भने पनि हामी 22%ले अविश्वासको प्रस्ताव पनि दर्ता गर्न सक्दैनौँ। त्यसैले हाम्रो स्वाभाविक रूपमा प्रधानमन्त्रीलाई के अरे सेन्सर गर्ने कुनै दिन आयो, आछ भनेको छैन मैले, आयो भने पनि त्यो स्ट्रेन्थ अपोजिसनमा रहनुपर्छ भन्ने हाम्रो स्वार्थ रहँदैन। त्यो स्वार्थ त जनतासँग जोडिएको स्वार्थ पनि हो। हाम्रो विपक्ष नै सरकारमा जाने कुरा भएको भए पो यसलाई हटाएर यसलाई हाम्रो के अरे 50% नगाउन सक्छौँ कि भन्ने खेल भएको भए के सत्तामा जाने सत्तावाला कुरा भएन। तर प्रतिपक्षले एउटा बलियो साथ सन्देश दिनुपर्ने कुनै दिन आइपऱ्यो भने आइ नपरोस्, त्यस्तो कुनै दिन नपरोस्। अब बाँकी के भन्दाखेरि झन्डै 3.5 वर्षको अवधि हामी सहज रूपमै सञ्चालन गर्न सकौँ भने अझै समिति बनाएको छौँ, हामीले सुझाव दिने समिति बनाएको छौँ होइन। सरकार के अरे अविश्वासको प्रस्तावसँग होइन कि गतिरोध पनि गर्नु नपर्ने स्थिति बनोस् भनेर हामीले सुझाव दिने भनेर चाहिँ यस्तो बेला यो अवस्था आउने परिकल्पना गर्नु पनि उचित हुँदैन। तर हाम्रो स्वाभाविक धर्म हो कमसेकम त्यो स्ट्रेन्थ अपोजिसनमा रहिरहोस् भन्ने त हामीले चाहन्छौँ नि। त्यसले गर्दाखेरि पनि एउटा स्वाभाविक उसो उहाँहरूलाई पनि के छ भन्दाखेरि काङ्ग्रेस जस्तो हाम्रा लाख कमजोरी तपाईँ देखाउन सक्नुहुन्छ। तर मैले एउटा हाम्रो एउटा चिजमा हामी हाम्रो स्कुल एउटा सन्देश भने के अरे हाम्रो स्कुलबाटै नि एउटा काङ्ग्रेस कोही पनि मान्छेलाई बेसिक डेमोक्रेटिक भ्यालुजमा चाहिँ हामी तलमाथि गर्दैनौँ। त्यसैले राजपालाई पनि बेसिक डेमोक्रेटिक भ्यालुजमा तलमाथि नगर्ने पार्टीसँग बसेर काम गर्न त उहाँहरूलाई पनि स्वाभाविक हुन्छ। महन्त ठाकुरजीले एउटा अस्तिको सभामुखले बोलाएको बैठकमा के भन्दाखेरि लोकतान्त्रिक व्यवस्था अन्तर्गत कम्युनिस्ट पार्टीले चुनाव जितेर आएको छ, कम्युनिस्ट राज्य होइन यो, कम्युनिस्ट राज्य बनाउने बाटो
तर्फ नहिँड्नुहोस्, केही कामहरू तपाईँले गरेर चाहिँ कम्युनिस्ट राज्यको चरित्र ग्रहण गर्न खोज्या हो कि भन्ने हामीलाई आशंका छ भनेर भन्दाखेरि महन्त ठाकुर जस्तो एउटा सिनियर मान्छे र एउटा गम्भीर मान्छेले त्यो भन्नुभयो। मतलब उहाँहरूलाई पनि काङ्ग्रेस जस्तो लोकतान्त्रिक क्रेडेन्सियल भएको पार्टीसँग सँगै बस्ने त उहाँहरूलाई पनि लोभ होला नि त। होइन, त्यतापट्टि त कसैले सोच्दै नसोचे हुन्छ, किनकि हाम्रो संविधानले हामीलाई गाइड गर्ने हो नि त। कुनै एउटा सरकार 5 वर्षलाई जितेर आए उसैले गाइड गर्ने भन्ने त हुँदैन। संविधानले तर यो पछिल्लो कुरा तपाईँले थाम्नुहोस्, पछिल्लो कुरा तपाईँले अलि अर्कै खाले कुरा म रोकिहालेँ है यसमा, तपाईँलाई रोकेर जवाब दिएँ। संविधानले मात्रै गाइड गर्दो रहेछ। हिजो संविधान मिचेर ज्ञानेन्द्रले शासन हातमा लिए, दुई पटक शासन संविधान मिचेर महेन्द्रले अहिले पनि अघि यहाँले भन्नु जस्तो महन्त ठाकुरले भने जस्तो बाटोमा जानको लागि संविधान मिच्नु पर्छ नि त, मिच्नु त पर्छ नि त। यो संविधान संविधान मिच्ने कुरा भनेको त अर्कै ठाउँमा पुगिसक्यो, त्यो त कसलाई पनि बाँकी राख्दैन जसले। तर मैले भन्न खोजेको समितिले मद्दत गर्छ नि त। ल ठिक छ, अब अहिले यत्रो कुरा गरिसकेपछि यहाँले सरकार को सञ्चालनमा, संसदको सञ्चालनमा तमाम प्रश्नहरू उठाइसकेपछि र अघि यहाँले के भन्नु, एउटा शब्द प्रयोग, हामी नेपाली काङ्ग्रेसको अथवा प्रतिपक्षको लाख कमजोरी होला भन्नुभयो नि। मेरो प्रश्न के भन्दाखेरि सरकार सञ्चालनमा तमाम जनमानसमा गुनासो हुँदै पनि र यहाँहरूले उठाइरहँदा पनि किन त्यो जनमानसमा एउटा भाव चाहिँ किन आउँदैन त? यो सरकारले गल्ती गरिराखेको छ, ठिक छ, तर यो गल्ती गरिराखेको सरकारलाई हामीले जुन विरोध गरिराखेका छौँ त्यो विरोध चाहिँ नेपाली काङ्ग्रेसको लागि चाहिँ होइन है भनेर किन भन्छ? वेटिङ गभर्मेन्ट अथवा प्रमुख प्रतिपक्षी अथवा प्रतिपक्षी दलहरू चाहिँ भोलि सत्तामा आउन सक्छन्, त्यसले राम्रो गर्न सक्छन् भनेर किन विश्वास कायम गर्न जित्न प्रतिपक्षी दल सकिरहेको छैन? यो पनि त्यस्तै हो, हिजो त्यसले पनि त्यसै गरी चलाएको थियो, तर यो गलत भइरहेछ अहिले किन भन्छ? अर्को विषयमा तपाईँले प्रवेश गर्नुभयो, म त्यो प्रवेश तपाईँले गरेको विषयमा कुरा गर्नु महत्त्व छ भने चाहिँ त्यसमा म आउँछु। एउटा कुरा तर त्योभन्दा अगाडि गभर्मेन्ट इन वेटिङ चाहिँ खासै गभर्मेन्ट इन वेटिङ हामी होइन क्या, हामी होइन हो नि। जस्तै भनौँ 3 वर्ष त 3 वर्षको कुरा यही स्थिति रह्यो भने यो सरकार हुन्जेल त केही पनि गर्न सकिँदैन। यहाँले अघि हिसाब किताब बताउनु, तर चुनावपछि त हामी आउँछौँ भन्ने त हुन्छ नि त। गभर्मेन्ट इन वेटिङ कस्तो वेटिङ हो? 3.5 वर्षको वेटिङवाला गभर्मेन्ट इन वेटिङ हो क्या हामी, हो त। अहिले सरकार विकल्पको संसदभित्रैको विकल्पको सरकार होइनौँ हामी, अहिले त होइन माने। त्यसैले 3.5 वर्ष पछाडिको विकल्पको सरकारले त के अरे बलियो रचनात्मक जनताको विश्वास जित्न सक्ने खाले प्रतिपक्ष बनेर काम गर्न सक्नु पर्यो नि। अब त्यसले मैले अर्को कुरा के भन्दा हाम्रा लाख कमजोरीका बावजुद एउटा कुरामा आम नागरिकले पनि र देशले मात्रै होइन सारा दुनियाँले हामीलाई भन्छ बेसिक डेमोक्रेटिक भ्यालुज र नोर्म्स भन्दा बाहिर काङ्ग्रेस जाँदैन भने त्यसमा चाहिँ हामीलाई कसैले काङ्ग्रेसको नेकपा पनि अहिले गएको छैन। कसरी एउटा अघि हामीले एउटा व्याख्या गरेर जाने हो भने संविधान मिच्नुपर्छ, नेकपाले मिच्या छैन। त्यो होइन, एउटा कुरा काङ्ग्रेस पार्टीमा हिजो काङ्ग्रेस पार्टी पनि दुईवटा पार्टी, हामी एउटै पार्टी फुटेर दुईवटा भएको थियो हुनु चाहिँ, तर दुईवटा पार्टी मिल्दाखेरि हाम्रा दुईवटा सभापतिहरूले बसेर र 13 पद गयो आएदेखि त निर्वाचित महामन्त्रीबाट हटिस्, त चाहिँ फल्ना पदमा पुगिस्, यो एउटा विशेष माथि के अरे एउटा संरचना बनाउँछु, त्यो संरचना तलसम्म के अरे गाउँसम्मको यो समिति बनाइदियो ल, समिति आएदेखि पास भयो भनेर काङ्ग्रेसमा गर्न सकिन थियो। काङ्ग्रेसको भयो के भन्दाखेरि एउटा महासमितिको बैठक सानेपामा बस्यो, एउटा महासमितिको बैठक अहिले संविधान सभाको काम जहाँ हुन्छ त्यहाँ बस्यो, त्यो महासमिति दुईटैको बैठकले अनुमोदन गरेर दुईवटा पार्टी के एकताबद्ध बनाउने भनेर त्यसपछि दुईटै पार्टीका महासमिति सदस्यको संयुक्त बैठक बस्यो। त्यो संयुक्त बैठकले पार्टीको विधानलाई संशोधन गर्यो अनि त्यो विधान अनुरूप गर्यो। हाम्रो चाहिँ जेसुकै गरे पनि यी यस्ता भ्यालुजभन्दा हामी बाहिर जान्छ। अहिले पनि फेरि पार्टी एकीकरण गर्नु त आफ्नो आफ्नो पद्धति होला, तरिका होला, त्यसमा नेकपा एकीकरण प्रक्रियामा यहाँले क्वेसन गरिराख्नु भएको छ विधानभन्दा बाहिरको भनेर एकदम गम्भीरतापूर्वक गर्यो। गलत हो, एउटा कुरा दाबी गलत हो, किनभने उनीहरूले एउटा पद्धति बनाए र पार्टी एकीकरण गरिरहेछ नि, तर यो संविधान मान्दिन भनेर छैन। त्यो हेर्नुहोस्, पार्टीमा हामीले उहाँहरूको विधान कहाँ छ आजको दिनमा? पार्टीको विधानबाट गाइडेड हुन्न, हामीहरू केबाट गाइडेड हुने पार्टी मिलाइसकेपछि दुईवटा पार्टी मिलेर महासमितिको बैठक 2/3 विधान संशोधन गर्न पाउँथ्यो, 2/3 महासमितिको बैठकबाट विधान संशोधन गरेर त्यो संशोधित विधानहरू पार्टीको संरचनाहरू बने। आज पनि हेर्नुहोस् के भन्दाखेरि हाम्रो पार्टी
मुलुकमा सङ्घीय संरचना बनिसकेपछि त्यो संरचना अनुरूप जाने कुरामा रामचन्द्र पौडेल र शेरबहादुर देउवा बसेर तय गर्नुहोस्, त्यही तय हुन्छ भनेर पनि हामी आज पनि भन्न सक्दैनौँ। काङ्ग्रेस पार्टीले त्यो गर्न सक्दैन। आजको दिनमा पनि अहिले विधान बन्यो, महासमितिबाट अनुमोदन गरियो विधान, त्यसको आधारमा नियमावली बनाएको छ, नियमावली टुङ्ग्याउने क्रममा छौँ। त्यसो निर्देशिका बनाउने केन्द्रीय कार्य समिति अहिले निर्देशिका बनाउने क्रममा छौँ। 22 गते निर्देशिकाको एउटा ड्राफ्ट पेश गर्ने र केन्द्रीय कार्य अनि त्यस पछाडि मात्रै हामी त्यो सङ्घीय संरचना पार्टीको के अरे संरचना रूपान्तरित गर्न सक्छौँ। हामीले यी प्रक्रियाहरू चाहिँ हामी छोड्न सक्दैनौँ। उहाँलाई त्यो प्रक्रियाले बाँध्दैन। उहाँको पार्टी हाम्रो पार्टी विवाद सभा अथवा पार्टी एकीकरणको आफ्नो प्रक्रिया हुन्छ। उनीहरूको नेकपाको प्रक्रियालाई अलोकतान्त्रिक भनिहाल्न मिल्दैन। अलोकतान्त्रिक हो के अरे होइन। त्यसो हो भने सिङ्गो नेपाली काङ्ग्रेस जो महाधिवेशनबाट शेरबहादुर सभापति भएर आउनु भएको छ, पार्टी कमिटी नै पूर्ण गर्न सक्नु भएको छैन। पार्टी कमिटी पूर्ण पार्टी कमिटीका विविध मैले त्यसरी भन्नुपर्ने भयो भने अहिले नै पनि शेरबहादुर देउवाले आर्गुमेन्ट राख्नु न, त्यसमा कुरा गरौँ। शेरबहादुर देउवाले आफू सभापतिमा निर्वाचित भइसकेपछि जति समयभित्र गठन गर्नुपर्ने पार्टी गठन गर्न नसकेर अलोकतान्त्रिक भयो, पार्टीभित्र चाहिँ लोकतन्त्र चाहिँ बिग्रियो, खलबलियो भन्ने खालको कुरा त काङ्ग्रेस पार्टीभित्रै उठाएको छ नि त, होइन? आजको मितिमा आइपुग्दाखेरि त्यही सभापति हो त समयमा के अरे महाधिवेशन नगरेर 1 वर्ष थपेर महाधिवेशन गर्ने तयारी गर्दै हुन्छ भनेपछि त्यसलाई हामीले आफ्नो तरिका हो। फेरि यसको अर्थ आफ्नो तरिका हुँदै होइन, काङ्ग्रेसको बेटी नेकपाको ठिक यो भन्दिन होइन, आफ्नो तरिका हुँदै होइन विजयजी। मैले यो भन्ने वर्ष हाम्रो पार्टीको विधानबाट 1 वर्ष म्याद थप्ने निर्णय भयो भने पनि भएको छैन आजसम्म। तर 1 वर्ष थप्ने ठाउँमा हामी पुगिसक्यौँ। किन 7 महिना म्याद बाँकी त्यो किन भयो त? सुन्नुहोस्, सभापतिको गलत कार्यशैलीले भएको हो नि त। एकछिन त्यो किन गरे यत्रो डेमोक्रेटिक पार्टीले? त्यसो भए यो पनि अलोकतान्त्रिक भयो। मिसप्लेस आर्गुमेन्ट हो, मलाई भन्न दिनुहोस्। यसमा मिसप्लेस आर्गुमेन्ट हो। के अरे 1 वर्ष म्याद थप्यौँ भने पनि के आधारमा थप्छौँ भन्दाखेरि हामी पार्टीको विधान अन्तर्गत थप्थ्यौँ। पार्टीको विधानले 1 वर्ष म्याद थप्ने बाटो खोला राखेको छ। त्यो बाटो अनुसार पहिले पनि म्याद थप्यो। मेरो मान्यता छ थप्नु हुँदैन। तर बाध्यता के भयो भन्दाखेरि 7 महिना म्याद बाँकी छ, 12 महिना अगाडि सम्पन्न गर्नुपर्ने काम अहिले सम्पन्न भएको छैन भन्दाखेरि स्वाभाविक रूपले गर्दाखेरि हाम्रो म्याद त कम्तीमा पनि 6-7 महिना त यसै थपिसक्यो। तर म्याद थप्ने कुरा के पार्टीको विधान देशको संविधानभन्दा बाहिर छैन। तर सँगसँगै हेर्नुहोस्, हामीले 4 वर्षको म्याद थप्ने अवस्थामा पुग्यो पुगेन काङ्ग्रेस पार्टी भन्ने कुराले यत्रो ठुलो के अरे छलफलको विषय हुनसक्छ। नेकपा माओवादी र के अरे नेकपाको 5 वर्ष पुगिसक्दाखेरि पनि कहाँ म्याद थप्यो, कुन विधानको धाराबाट म्याद थप्यो बहसको विषय। म उहाँहरूको पार्टीको प्रक्रियामा प्रवेश गर्न चाहन्न। तपाईँले मलाई म पनि त्यही भन्दैछु होइन, म उहाँहरूको पार्टीको प्रक्रिया प्रवेश गर्न चाहन्न। तर उहाँले जुन तरिकाले पार्टी सञ्चालन गर्नुभएको छ त्यो तरिकाले हामी पार्टी सञ्चालन गर्ने हो। तपाईँहरूले हामीलाई यो पार्टीका हामी बसी खान दिनुहुन्न। आजको दिनमा हामी आफ्नो पार्टीको विधानभन्दा बाहिर हिँडेका छैनौँ। विधानभित्रै बस्दाखेरि पनि अब शेरबहादुर कार्यशैली प्रति मेरा पनि टिप्पणी होला, मैले पनि आलोचना गरेर। तर त्यसको अर्थ के भन्दाखेरि उहाँहरूको पार्टी जस्तो अहिले आजको दिनमा शेरबहादुर देउवाले ठ्याक्कै एकजनालाई छेउमा राखेर कागजमा ल यो भयो ल है, आजदेखि के अरे 1 देखि 330सम्म प्रदेश क्षेत्रीय कार्य समितिको सभापति यो बन्यो, यताको शेरबहादुर देउवाको मान्छे यति बन्यो, फलानाको मान्छे यति बन्यो भनेर हुन सक्दैन। त्यहीँ जानुपर्छ। ठीक छ, त्यो कुरा मैले माने। तर मैले भनेको त्यसरी केलाउने हो भने जस्तै शुभेच्छुक संगठन, भातृ संगठन जति पनि भगिनी छ, जति पनि छन् नेपाली काङ्ग्रेस सबै अलपत्र छन् कि। त्यो भएर मैले अलपत्र हुनु एउटा कुरा हो। अलपत्र त महाअलपत्र छ। म नै आफै असन्तुष्ट। अलपत्र हुनु र अलोकतान्त्रिक हुनु एउटा कुरा। सभापतिले अथवा हामी कार्य समितिको मान्छेले इफिसियन्टली म्यानेज गर्न सकेको छैन पार्टी अलपत्र छ भन्ने एउटा कुरा हो। पार्टी चाहिँ अलोकतान्त्रिक बाटो हिँडेको छ भन्ने कुरा अर्को। पार्टी प्रभावकारी प्रतिपक्ष बन्न सकेको छैन एउटा विषय हो। तपाईँले अघि उठाएको एकदमै भ्यालिड कुरा। कम्युनिस्ट पार्टीको सरकारसँग आज निराश मान्छेले पनि काङ्ग्रेस विकल्प रूपमा सहज रूपमा आजको दिनमा पनि ग्रहण गर्न नसक्ने कुरा, त्यो चाहिँ सवाल चाहिँ के हो? होइन, त्यो सवाल महत्त्वपूर्ण हो। त्यो सवाललाई हामीले सम्बोधन गर्न सक्नुपर्छ। मैले 3.5 वर्ष वेटिङ गभर्मेन्ट इन वेटिङ यसकारण भनेको त्यो विश्वास जित्ने कुरा। त्यो विषय भनेको लोकतान्त्रिक र अलोकतान्त्रिक विषय। म फेरि यो विषयमा धेरै किन पनि बहस गर्न चाहन्न भने नेकपा भित्रै तमाम नेकपाका कार्य त्यो के सचिवालय सदस्यदेखिका सिनियर लिडरदेखि तलसम्मकाले त्यो विषयमा प्रश्न उठाएको छ। म धेरै त्यसमा बहस गर्न चाहन्न र म डिफेन्स पनि गर्न। तर म के भन्छु भने तपाईँकै स्पिरिटमा मैले एउटा थप भन्छु। म पनि के छ उहाँहरूको पार्टीको विषयमा
आन्तरिक विषयमा धेरै प्रवेश गर्न चाहन्छु। मेरो लागि यति मात्रै अभिरुचिको विषय हो। कुनै पनि नेपालको राजनीतिक दल नेपालको संविधान र कानुन सम्मत रूपमा चल्दासम्म मलाई त्यो विषय, त्यो पार्टी आन्तरिक रूपमा कसरी चल्छ, कसरी त्यसका पदहरू पूर्ति हुन्छन् भन्ने कुरा धेरै महत्त्वको विषय भएन। तपाईँले तर दुईटा पार्टीको फङ्सनिङलाई कम्पेयर गर्नुभयो हुनाले मात्रै म त्यहाँ प्रवेश गरेँ। किनभने त्यो त त्यही पार्टीभित्रै तमाम रूपमा कुरा उठिरहेको छ, बोलिराख्नु भएको छ, भित्र बोल्नु भएको छ, बाहिर बोल्नु भएको छ। उहाँको सरकारको विषय हाम्रो अघिल्लो हप्ता यहाँ अष्टलक्ष्मी साके हुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो होइन। तर के मात्रै मेरो एउटा कन्सर्न भन्दा त्यो सिधै संविधान विपरीत अलोकतान्त्रिक चाहिँ नभनिदिनुहोस् भन्ने मात्रै मेरो भनाइ। तर म धेरै डिफेन्स गर्न चाहन्ने नेकपाको विषयमा, किनभने उनीहरूको पार्टी एकताको प्रक्रिया उनीहरूले जान्दछ। मैले यति मात्रै भने फेरि आर्गुमेन्ट एक वाक्य भन्दाखेरि हाम्रो पार्टी व्यथिति छ भन्नुहुन्छ, अलपत्र छ भन्नुहुन्छ, म स्वीकार गर्छु। पार्टीले अहिले पनि 3 वर्ष पछाडिको गभर्मेन्ट इन वेटिङ राम्रो मत ल्याएर जनताको म्यान्डेट ल्याएर गभर्मेन्ट बनाउन अझ सकिरहेको छ। त्यो कुरालाई म स्वीकार, त्यसलाई आत्मसात गरेर पार्टीको सङ्गठन निर्माण गर्ने हो। तर उहाँहरूको संविधान सम्मत छैन भन्ने कुरा मैले भनेको छु। मैले यति मात्रै भनेको दुईटा पार्टीले आफ्ना कार्य सञ्चालन गर्ने कुरामा कसले कति लोकतान्त्रिक भएर काम गर्छ भन्ने कुरामा चाहिँ के तुलना भावनाले तुलनाका लागि मैले अब यसको निचोड चाहिँ कहाँ निस्क्यो भन्दा संसद त्यसरी अवरुद्ध हुने, जहाँ जनजीविकाका सवालहरू छलफल गर्ने ठाउँमा सत्तापक्ष प्रतिपक्ष आफ्नो दाउपेचमा लाग्दा समस्या पर्ने होइन। यतापट्टि चाहिँ सरकारको सञ्चालनको विषयमा तमाम क्वेसन हुने, प्रतिपक्षलाई यसो हेरौँ न भन्दाखेरि जनताले विश्वास गर्न नसक्ने भइराखेको छ। अब यसलाई मैले अब हामी बहुदलीय प्रतिस्पर्धाबाट अर्को दललाई मत दिने ठाउँमा जनता किन पुग्न सकिरहेको छैन, अथवा यो सरकारलाई विश्वास गरेर अर्को ठाउँमा हुने सबै दल उस्तै, काङ्ग्रेस पनि उस्तै, किनभने हिजो केपी ओली भन्दा अगाडि शेरबहादुर प्रधानमन्त्री, अब नेकपा पनि उस्तै। जाने कहाँ जनतालाई किन यो राजनीतिक प्रणालीप्रति निराश बनाउने काम संसदभित्र बाहिर राजनीतिक दलले गरिरहेछ। एउटा नेरेटिभ चाहिँ तपाईँहरूले पनि चेन्ज गर्नुपर्छ विजयजी, म तपाईँलाई अनुरोध गर्छु। तपाईँ के अरे जस्तो के दाउपेच भन्नु एउटा नेरेटिभ सुन्नुहोस् है त। अब यो दाउपेचवाला नेरेटिभ पनि अहिले खासै धेरै अर्थ राख्छ जस्तो लाग्दैन। हाम्रो दाउपेच के हुने, हामी 22% अपोजिसनको दाउपेचवाला होइन, हामी अपोजिसनको भूमिका कतिको प्रभाव होइन। त्यो छ नि दाउपेच, जनमानसले सरकार सुन्नु न, म भनिदिन्छु त्यो दाउपेच जनमानसले सरकारलाई गाली गरिरहेछ, आलोचना गरिरहेछ, त्यो भावना हामी किन नबोक्ने भनेर यहाँहरू लाग्नु भएको छ। तर तपाईँहरूलाई पनि त्यति नै गाली र अविश्वास गर्छ। तपाईँले भनिहाले, फेरि तपाईँ अर्कोतिर लानु हो कि हामीलाई विश्वास हामीले आर्जन गर्न सकेका छैनौँ भन्ने कुरा म स्वीकार गर्छु। तर मैले दाउपेचवाला कुरा होइन कि दाउपेच त के भन्दाखेरि हामी पनि झन्डै हिजोको संसद जस्तो हो, यो र यो दुईवटा मिले एउटाको सरकार बन्ने, अर्को मिले अर्को सरकार बन्नेवाला चाहिँ दाउपेचवाला अर्थको हो क्या। आज सरकारमा जाने दाउपेच होइन, हामी पुरा 3.5 वर्ष विपक्षमा प्रमुख प्रतिपक्षको रूपमा प्रभावकारी रूपमा काम गरेर आम नागरिकको विश्वास जितेर आउने चुनावमा के अरे बहुमत ल्याउँछ। त्यो दाउपेच होइन, त्यो दाउपेच होइन, सिधा कुरा हो। यो प्रणाली, यो राजनीतिक अहिलेको हामीले परिवर्तन गरेको चिजप्रति अविश्वास र यो खालको जुनसुकै दल हेरे पनि उस्तै हुन् भन्ने भावना जगाउने काम किन राजनीतिक दलबाट भइरहेको? जुनसुकै दलहरू हेरेर पनि होइन, जनताले भने अर्को कुरा हो। जनताले भनेको कुरा के हो भन्दाखेरि अस्तिको चुनावमा नेकपालाई विश्वासै गरेर भोट हाल्यो नि त। त्यो त हरेकचोटि त्यसै गर्छ होइन। डिफरेन्सेस हेर्नुहोस्, हामीहरू 36% जनताको मतको प्रतिपक्ष हो। एकछिन 2/3 1 तिहाईवाला एकछिन कुरा बिर्स्यौँ। जनताको के अरे पपुलर सपोर्ट भन्यो भने हामी 36% पार्टी, उहाँहरू 47% पार्टी, दुईवटा पार्टी मिलाउँदाखेरि भन्दाखेरि जनताले डिसाइसिभली यो दुईवटा पार्टी मिलेर स्थिर सरकार दिन्छु भनेका छन्। यो दुईवटा पार्टीलाई चुनाव जिताएर स्थिर सरकार बनाउनुपर्छ, यिनले चलाउँछन् विश्वासै गरेर। फेरि प्रधानमन्त्रीको आज जो प्रधानमन्त्री हुनुहुन्छ, हिजो चुनाव लड्न जाँदाखेरि उहाँको लोकप्रियता मलाई सबभन्दा चुलिएको अवस्था थियो। म संसदमा चुनाव जितेर आउँदाखेरि सुरुमा प्रधानमन्त्रीको आलोचना, जुन एउटा प्रतिपक्ष सांसदको धर्म हो होइन, के अरे उहाँलाई सचेत गर्ने, रचनात्मक सहयोग पुर्याउने, रचनात्मक तवरबाट उहाँलाई के भन्दाखेरि सचेत सधैँ बनाउनको लागि जुन गर्नुपर्ने मेरो भूमिका, त्यो भूमिका मैले पुरा गर्दाखेरि पनि होइन, केपी शर्मा ओली जस्तो मान्छेको बारेमा तिमी यसरी आलोचना गर्ने भने सामाजिक सञ्जाल मलाई के अरे सत्तो सराप गर्नेको यत्रो ठुलो लाम थियो। अहिले प्रधानमन्त्रीको बारेमा के अरे अलिकति पनि टिप्पणी हामीले गर्दाखेरि पनि कति नरम भएको त, अझ प्रभावकारी हुनु पऱ्यो नि, किन गर्न नसक्या भन्ने खालको आउँछ। भन्दाखेरि उहाँहरूप्रति त असाध्य चरम विश्वास र हिजोको विश्वास कहीँ पनि हाम्रो विवेकको अपमान भयो भने जनताले सोचिरहेछ। तर खालि के छ हामीलाई भोट हाल्नलाई अझै तयार भयो मैले भने, तर हामीले
यो उहाँप्रतिको अविश्वास मात्रै हामीले जन्माउन खोजेन, हामीले जन्माउन खोजे काङ्ग्रेसप्रतिको विश्वास। त्यसका लागि काम गर्नुपर्छ। हिजोको 36% तागतले पुग्दैन 47% उहाँको पार्टीसँग प्रतिस्पर्धा हुन्छ। आज हिजोको र आजको प्रतिस्पर्धा फेरि त्यस अनुसारको काङ्ग्रेस उभ्याउनका लागि हामीले काङ्ग्रेसका रूपमा गरेको प्रयत्न, पार्टीको महाधिवेशनको तयारी, पार्टी त्यस पछाडि बिल गर्ने कुरा एउटा हो। अर्को के भन्दाखेरि तपाईँहरूले यसरी पनि यसरी बुझिदिनुहोस् कि भोलि नै चुनावमा गएको छ। आज के हुन्छ भने जुनसुकै लोकतान्त्रिक मुलुकमा मिड टर्म भन्छ। मिड टर्म भनेको मिड टर्म बिचमा संसद विघटन गरेर चुनाव गर्ने भने होइन कि मैले जस्तो के भन्दाखेरि अमेरिकामा 4 वर्षको राष्ट्रपति निर्वाचन हुन्छ, 2 वर्ष पछाडि हुने 1/3 सेनेटको चुनाव, झन्डै 1/3 जति के अरे प्रदेशको चुनावहरू हुन्छ र के अरे प्रतिनिधि सभाको पुरै निर्वाचन। त्यो निर्वाचन आएको म्यान्डेटलाई मिड टर्ममा सरकार कहाँ छ भन्ने खालको हुन्छ। आज त हामी मिड टर्ममा पनि पुगेका छैनौँ। 5 वर्षको लागि बनेको सरकारका लागि हामी 2.5 वर्षमा पनि पुगेका छैनौँ। त्यसैले आजको दिनमा तपाईँले के भन्दाखेरि कसको मत कता पुग्यो भन्ने भन्दा पनि मिड टर्मसम्म सरकार बारेमा आम निराशा छ भन्ने एउटा विषय हो। दोस्रो विषय, अब हाम्रो भूमिका पनि कसरी फेरिन्छ भन्दाखेरि हिजो सरकारले गरायो यो कुरा ठिक भएन भन्यो। अब मिड टर्ममा बिस्तारै पुग्दाखेरि आउने बजेट अधिवेशनमा पुग्दाखेरि तेस्रो बजेट सरकारले लिएर आउने बेला वैकल्पिक रूपमा बजेट यो सिद्धान्तमा आउनुपर्ने थियो भनेर अपोजिसनले भन्ने बेला हुन्छ। मिड टर्म पुग्दाखेरि वैकल्पिक रूपले गृह मन्त्रालय यसरी चल्नु पर्थ्यो, जलस्रोत मन्त्रालय यसरी चल्नु पर्थ्यो, भौतिक योजना मान्छे मन्त्रालय यसरी चल्नु पर्थ्यो। सिधै अर्को बजेट ल्याउने, अर्को सरकारको कार्यक्रम ल्याउने भने होइन कि, तर मोटो रूपमा विकल्पको प्रस्ताव बोकेर आउने बेला अब यहीपालि हामीले सल्लाह गरेका छौँ आउने वर्षमा हामी विकल्प साथ नै उभिने हो। त्यसैले मिड टर्म पुरा हुँदैछ। 2.5 वर्ष पुरा भएको सरकारसँग चाहिँ त्यस पछाडिको 2.5 वर्षको तयारीमा चाहिँ विकल्प लिएर आउँछु। त्यस्तो खाले अपोजिसनबाट बिल गर्नुपर्छ भन्दा त्यतातर्फ चाहिँ तपाईँले विश्वास आर्जन गर्न सक्नु भएन मिलेनजी, तपाईँ पार्टीले खोइ विश्वास आर्जन गरे त तपाईँले खोइ गर्न सक्नु भएको छ त भन्ने कुराले चाहिँ मैले त्यतातर्फको शिक्षा लिने रूपमा आउने बजेटसम्ममा चाहिँ 2.5 वर्ष सरकार पुग्दाखेरि चाहिँ विकल्पको हाम्रो कार्ययोजनाहरू लिएर हामी प्रस्तुत हुनुपर्छ भन्ने रूपमा ल्याएको छु। हस्, आजलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद।